जो प्रथम विद्यार्थी हुन्छ त्यो सलाहका परीक्षाको प्रथम विद्यार्थीलाई चाहिँ हामीहरू सुनको पेन प्रदान गर्छौँ। त्यो कति तोला आना के हुन्छ यो झट्टै त अब त्यो सरकारले जबसम्म संस्कृत भाषाप्रति लगानी गर्दैन तबसम्म हामीहरूले परिश्रम गरिन्जरी यो संस्कृत भाषाको उत्थान गर्न सकौँला। जुन दिन हामीले परिश्रम छोड्छौँ त्यो दिन फेरि यो संस्कृत भाषा लुप्त हुने अवस्थामा पुग्न सक्छ। अब हामीले चाहिँ हिन्दू राष्ट्र मात्र होइन संस्कार सभ्यता र पहिचानको जगेर्ना गर्नका निमित्त हामी के गर्दैछौँ गुरुकुलीय शिक्षाबाट चाहिँ नेपाललाई चिनाउन खोजिँदैछ। अब विदेशीले चाहिँ संस्कृत र संस्कारको बारेमा हामीलाई पढाउने अवस्था आइसकेको छ। त्यो अवस्थामा चाहिँ श्री दुर्गा संस्कृत वेद वेदान्त विद्यापीठले हाम्रो नेपालको लागि हाम्रो समाजको लागि र विद्यार्थीले शास्त्रको माध्यमबाट नै त्यो शङ्काको निराकरण गर्छ। यसरी उत्कृष्ट विद्यार्थीहरूलाई हामीहरूले स्वर्ण सलाहका रकम प्रमाणपत्र गोल्ड मेडल आदि दिने गर्दछौँ र हामीहरूले You are watching latest Nepal. ल दुवैजना गुरुजीहरू मुसुक्क हाँसिरहनु भएको छ। यतातिर चिर परिचित अनुहार भाइरल अनुहार जे भने पनि भयो खगेन्द्र पोखरेल गुरुजी। अब आगा अधिकांश भविष्यवाणीहरू मिलिरहेका छन्। कडा शैलीमा प्रस्तुत हुनुहुन्छ, भन्नुहुन्छ म महादेवको भक्त अलि कडा नै हुन्छु भनेर। र यतातिर हाम्रो लागि चाहिँ हाम्रो स्क्रिनको लागि बिल्कुलै नयाँ अनुहार, उहाँ चाहिँ श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठम। यो चाहिँ कहाँ रहेको छ भने तिलोतमा 14 दुर्गानगर भन्छ है, रूपन्देही भन्छ होइन। नारायण प्रसाद भट्टराई हामीसँग बिल्कुलै पहिलो पटक हुनुहुन्छ, आचार्य हुनुहुन्छ होइन। तपाईँ त्यहाँको प्रधान अध्यापक पनि हुनुहुन्छ यो श्री दुर्गा संस्कृत वेदाङ्गको चाहिँ। यो हाम्रो संस्कृतको अलि नाम चाहिँ अलिक अप्ठ्यारो हुने है गुरुजी, नपढेर होला है? हजुर हजुर। अब यो हामीहरू संस्कृत भनेको नै संस्कृति सभ्यताको एउटा जागरण गर्ने उजागर गर्ने एउटा मूल स्रोतको रूपमा हो। संस्कृत नै आज विश्वमा जति पनि भाषाहरू बोलिरहेका छन् तिनी सबै भाषाहरूको जननी भाषा मदर ल्याङ्ग्वेज भनेर पनि संस्कृत भाषालाई हामीहरूले जान्न सकिन्छ। अहिले संस्कृतप्रति धेरै खोज अनुसन्धानहरू भइरहेको छ। नासाले पनि पुष्टि चाहिँ यसलाई गरिसकेको छ, किनकि नासाले जति पनि विमानहरू अन्तरिक्षमा पठायो अन्य भाषाहरूभन्दा संस्कृत भाषामा नै तिनी विमानहरूले काम गरेको कारणले गर्दा नै संस्कृत भाषालाई नै यसले प्रायोरिटीको रूपमा प्राथमिक रूपमा लिएर नासाले काम गरिरहेको छ भने जर्मन युनिभर्सिटीमा संस्कृत भाषाको अध्ययन अध्यापन नै हुन्छ, गीता आदि पढाइन्छ नै। र अहिले हामी नेपाल र भारतका व्यक्तिहरूले संस्कृतलाई अलिकता अपेक्षा गरिरहेको अवस्थामा पाश्चात्य जगतका विद्वानहरूले संस्कृतलाई धेरै नै महत्त्वका साथ अगाडि बढेर लिइरहेका छन्। अहिले पनि हजुरले चाहिँ बनारस दक्षिण भारतको गलीगलीमा विदेशीहरू संस्कृत अध्ययन गरिरहेको हजुरले देख्न सक्नुहुन्छ। र हजुरलाई चाहिँ अहिले सबैभन्दा आश्चर्यजनक के लाग्छ भने हामीहरूले पढ्ने जति पनि पढ्छौँ हामीहरूले पितृहरूको उद्धारको रूपमा श्रीमद् भागवत भनेर पढाइरहेका हुन्छौँ भने त्यसका अनुवादकको रूपमा भाषा अनुवादकको रूपमा अहिले चाहिँ विदेशीहरू बसेर चाहिँ अनुवाद गरिरहेको पनि हजुरले अवस्था देख्नुहुन्छ। कति दुःख लाग्दो कुरा। अब विदेशीले चाहिँ संस्कृत र संस्कारको बारेमा हामीलाई पढाउने अवस्था आइसकेको छ। त्यो अवस्थामा चाहिँ श्री दुर्गा संस्कृत वेद वेदान्त विद्यापीठले हाम्रो नेपालको लागि हाम्रो समाजको लागि एउटा महत्त्वपूर्ण कार्य गरिरहेको म जानकारी हजुरमाझ राख्न चाहन्छु। एकदम राम्रो कुरा गुरुजी। तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा? यो त एकदम राम्रो काम गरिरहनु भएको छ। खास तपाईँहरूको सम्बन्ध चाहिँ के हो? सुरुमा जाउँ न। हाम्रो सम्बन्ध हजुर हाम्रो सम्बन्ध लगभग 10 वर्ष पुरानो छ। 10 वर्ष पुरानो छ। 10 वर्ष पुरानो सम्बन्ध हो। हाम्रो सम्बन्ध वृन्दावनको राम मन्दिरदेखिको राम मन्दिर अटलाचुङ्गी राम मन्दिर साथी हुनुहुन्छ। वृन्दावनमा भागवत चाहिँ एउटै झोलामा भागवत पुस्तकालय र हामी जान्थ्यौँ पढ्नलाई। अहिले अब दाजै उहाँ हाम्रो प्राचार्य होइन, यस्तो दिव्य गुरुकुल चलाएर बस्नु भएको छ होइन। त्यहाँनिर चाहिँ अब उहाँले लगभग 100 विद्यार्थीहरूलाई संस्कृत शिक्षा होइन सिकाइराख्नु भएको छ। अनि सभ्यता होइन संस्कार हराए संस्कृति हराउँछ भन्ने उद्देश्यका साथ उहाँले आफ्नो संस्कार संस्कृति नभुलौँ भनेर अहिले भर्खरै नयाँ कार्यक्रम नेपालमा लगभग भएकै छैन गुरुकुल खडा गरे
गुरुकुलमा खालि आर्थिक आमदामी गरे होइन, के पढाइ सढाइ छैन, मर्सीको भरमा उभिएको छन् गुरुकुलहरू। म त ठाड मान्छे, हेर्नु मैले त बारम्बार म सिधा प्रसारण हुने मान्छे होइन। यो अहिलेसम्म नेपालको जुनसुकै गुरुकुल हेर्नुहुन्छ तपाईँहरू हेर्नुहोस्, श्री दुर्गा संस्कृत वेदाङ्ग विद्यापीठ जुन हाम्रो दाजुले चलाउँदै हुनुहुन्छ, उहाँहरूको हुनुहुन्छ धेरैजना होइन, उहाँ आचार्य भएर जुन गुरुकुलको प्रधानाचार्य भएर चलाइराख्नु भएको छ। यो गुरुकुलमा यस्ता कार्यक्रम लगभग वर्षमा 1-2वटा हुन्छन् र आजसम्म मैले नेपालमा धेरै गुरुकुल घुमेको छु, धेरै गुरुकुल देखेको छु, तर यो शास्त्रीय स्पर्धा अहिलेसम्म मैले कहीँ पनि देखाएको थिएँ। यो एकदम नयाँ नौलो कार्यको सुरुवात अब हुँदैछ होइन, उहाँको तर्फबाट नेपालमा उदय भएको छ पहिलो पटक। यसको लागि त हामीले हातमा हात राखेर चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ नि त। त्यही भएर हिजो बुटवलमा हुनुहुन्थ्यो, ल आउनु अब हामीले पनि यज्ञ गर्दैछौँ, तपाईँहरूले पनि यो यज्ञ महान यज्ञ गर्दै हुनुहुन्छ, केही न केही गर्ने हो अब भनेर शिवभक्त दैत्य आखिरीमा के छ र आनन्द लिने हो होइन। अनि गर्न आँटेको यो एकदम दिव्य कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ, यसको लागि विशेष अब निर्धक्कसँग हामीले भन्नुपर्दा हामीसँग आर्थिक छैन, सिधै भन्नुपर्छ। यहाँ अब फेरि साधुका भेषमा आएका छन्, फेरि लुट्न आए भन्ला मान्छेले के पनि भनिदिनु पर्यो नि त होइन। तर यो शास्त्रीय स्पर्धा भनेको अहिले यहाँ हामी देशलाई हिन्दू राष्ट्र यो कुरो उहाँले भनेन्छ, म टुङ्गाइदिइहाल्छु। अहिले हामी के गर्छौँ, हिन्दू राष्ट्र बनाउनु पर्छ भन्छौँ, बुरुक उफ्रेका छौँ। तर हिन्दू राष्ट्र भइसकेपछि त्यसलाई संरक्षण गर्ने कसले? बिरुवा रोपेर पानी हालिएन भने त्यो बिरुवा मर्छ। अब हामीले चाहिँ हिन्दू राष्ट्र मात्र होइन, संस्कार सभ्यता र पहिचानको जगेर्ना गर्नका निमित्त हामी के गर्दैछौँ, गुरुकुलीय शिक्षाबाट चाहिँ नेपाललाई चिनाउन खोजिँदैछ। आधुनिक शिक्षा, ज्ञानसँग विज्ञान लुकेका शिक्षाहरू उहाँहरूले विद्यार्थीहरू बनाइराख्नु भएको छ क्या। अनि आफै फैलिँदै जाइहाल्छ नि विश्वभरि हिन्दूको पहिचान, हिन्दूको संस्कार फैलिँदै जान्छ। र यो विषयमा मजाले उहाँले नि बुझाइदिनुहुन्छ। अवश्य पनि हामीहरूले नेपालमा पहिलो पटक आजसम्म गुरुकुलीय शिक्षामा इतिहासमा नै, गुरुकुलको इतिहासमा नै पहिलो पटक श्री दुर्गा संस्कृत वेदाङ्ग विद्यापीठले 2076 सालदेखि यो कार्यक्रमको सुरुवात गरेको थियो र यसलाई अझै विस्तृत तरिकाले लिएर जानको लागि आज म हजुरहरूमाझ यहाँ आइपुगेको छु। हामीहरूले यसको नाम दिएका छौँ गुरुकुल स्तरीय शास्त्रीय स्पर्धा भनेर। यो चाहिँ हामीहरूको गुरु महाराज जसले यो श्री दुर्गा संस्कृत वेदान्त विद्यापीठको स्थापना गर्नुभएको थियो, ब्रह्मलीन स्वामी श्री 1008 परमानन्द सरस्वती महाराजज्यूले जब यो देह त्याग गर्नुभयो, जब उहाँ ब्रह्मलीन भयो, यो पञ्चभौतिक शरीरलाई छोडेर गइसकेपछि जुन तिथिमा जानुभएको थियो त्यही तिथिलाई नै माध्यम मानेर उहाँको पुण्य स्मृतिमा गुरुकुल स्तरीय शास्त्रीय स्पर्धाको आयोजना श्री दुर्गा संस्कृत वेदाङ्ग विद्यापीठले गरिरहेको छ। र यो गुरुकुल स्तरीय शास्त्रीय स्पर्धाको आयोजना किन गरिने र यसका लक्ष्यहरू के छन् भन्ने जिज्ञासा हजुरहरू माझ होला। तिनी जिज्ञासाहरूको पनि म हजुरहरूको निराकरण गर्न चाहन्छु। सर्वप्रथम त विभिन्न ठाउँमा, जिल्लाहरूमा, प्रदेशमा गुरुकुल स्तरीय शास्त्रीय गुरुकुलहरू सञ्चालन भइरहेको छ। गुरुकुलले आन्तरिक हिसाबमा कार्यक्रमहरू पनि, आन्तरिक विद्यालय स्तरमा कार्यक्रमहरू पनि गरिरहेको छ। तर पनि जो हाम्रो वैदिक सभ्यता छ, जो वैदिक संस्कार छ र वैदिक जो शास्त्रहरू अहिले प्राय लुप्त भइसकेका छन्, तिनी शास्त्रहरूको उजागर गर्नको लागि र संस्कृत पढिरहेका विद्यार्थीहरू जो अहिले चाहिँ नवीन विद्यार्थीहरू छन्, जसलाई चाहिँ अब बुवाको आस्थामा, परिवारको आस्थामा, हजुरबुवाको आस्थामा संस्कृत विद्यालयमा लिएर आएर भर्ना त गरिन्छ, तर त्यो बालकले बुझ्न पाउँदैन कि संस्कृत पढेर हुन्छ कि मैले के गर्न सक्छु त भनेर भन्दा कहीँ संस्कृत पढिरहेका विद्यार्थीहरूको भावना सङ्कुचित भएर गएको हो कि उनीहरूमा आफ्नो संस्कृत विद्याप्रति कहीँ विश्वास डगमगाउन थालेको हो कि जस्तो लागेर हामीहरूले संस्कृत भाषामा के गर्न सकिन्छ त, संस्कृत पढेर के हामीहरूले यो चाहिँ समाजमा योगदान गर्न सकिन्छ त भन्ने विषयहरूलाई उजागर गरेर यो गुरुकुल स्तरीय शास्त्रीय स्पर्धा शास्त्रलाई अध्ययन गरिरहेका विद्यार्थीहरूलाई नै माध्यम बनाएर हामीहरूले यो कार्यक्रम गर्छौँ। यसमा हामीहरूले प्राचीन ग्रन्थहरू जो प्राय लुप्त भइसकेका छन् या जुन प्राचीन शैली थियो हामीहरूको पहिला, किनकि हामीहरू अध्ययन गर्न जान्थ्यौँ, अध्ययन पूर्ण भइसकेपछि राजाले
अथवा कुनै चाहिँ ज्येष्ठ व्यक्तिले समाजका चाहिँ श्रेष्ठ मानिएका व्यक्तिहरूले चाहिँ त्यो व्यक्तिले कति चाहिँ ज्ञान अर्जित गरेर आएको छ त भन्ने परीक्षाको जुन शैली थियो त्यो आज त्यो परीक्षाहरू हामीले देख्न सकिन्न। किनकि यहाँ त के छ त भन्दाखेरि व्यक्तिहरूले स्वघोषित पदहरू लगाइरहेका छन्। आफैले 2-4 जना मान्छे भेला गरे आफैले चाहिँ त्यो पदहरू धारण गरेर हिँडिरहेका व्यक्तिहरू पनि छन् भने त्यो अवस्थामा अब वास्तवमा शास्त्र भनेको के हो त, शास्त्रमा के चीजको आवश्यकता छ त भनेर प्राय लुप्त भएका शैलीहरू प्राय लुप्त भएका ग्रन्थहरूको उजागर गर्नको लागि हामीहरूले यो गुरुकुल स्तरीय शास्त्रीय स्पर्धाको आयोजना गरेका छौँ। यसमा हामीहरूले नेपालभरि यो टेलिभिजन यो च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण गुरुकुलका महानुभावहरू सञ्चालक प्रधानाध्यापकहरूलाई पनि म यो भिडियोको माध्यमबाट के निवेदन गर्दछु भने हामीहरूले प्राय सम्पूर्ण गुरुकुलहरूमा पत्राचार गरेका छौँ। हामीहरूले चाहिँ निवेदन गरेका छौँ आउनुहोस् यो कार्यक्रममा भाग लिनुहोस्। यदि कुनै माध्यम प्रविधिको माध्यमबाट या हामीले काम गर्दै गर्दा पनि यदि कुनै गुरुकुलमा त्यो पत्रहरू पुग्न अझै अपुग रहेको छ भने यसैलाई माध्यम मानेर हजुरहरूले यो कार्यक्रमलाई भाग लिनुहोस् र विद्यार्थीहरूको शास्त्रमा अधिकार पाउनको लागि किनकि यो एउटा विज्ञता भन्छ नि, एउटा त हुन्छ नलेज ज्ञान मात्रै हासिल गर्नु, एउटा हुन्छ विज्ञता हो। त्यो विज्ञता हासिल गराउने काम यो गुरुकुल स्तरीय कार्यक्रमले गरिरहेको छ। यसमा चाहिँ सबैभन्दा उत्कृष्ट कार्यक्रमको रूपमा हामीहरूले व्याकरण सलाहका परीक्षा भनेर लिएका छौँ। यसमा के हुन्छ भने हामीले पूर्व नै 6 महिना अघि नै एउटा ग्रन्थ निर्धारण गरिदिएका छौँ। एउटा सुनको पेन हामीहरूले बनाउँछौँ, त्यसलाई सुनको सलाका भनेर भन्छ। त्यो पेन चाहिँ हामीहरूले त्यो पुस्तक ग्रन्थमा चाहिँ हामीहरू लगाउँछौँ। त्यो यति पेजमा उति पृष्ठ नम्बरमा भन्ने हुँदैन। त्यो निर्णायकहरूले जहाँ त्यो चाहिँ पेन किताबमा गुजार्नुहुन्छ अनि पल्टाउनुहुन्छ र जहाँबाट सुरु गर्नुभयो पल्टियो पाना त्यहीबाट एउटा अक्षर उहाँले चाहिँ उच्चारण गर्नुहुन्छ। त्यहीबाट विद्यार्थीले निर्णायकको चाहिँ मन नभरिन्जेरीलाई उसले चाहिँ सुरुको क्रम जो हुन्छ पहिला घट्ट भनेर भन्छौँ, पहिलो चक्र हामीहरूले भन्छौँ। त्यो पहिलो चक्रमा कण्ठस्थीकरण छ कि जुन ग्रन्थ हामीले लगाएका छौँ त्यो ग्रन्थ उसलाई याद छ कि छैन भन्ने कुरा पहिलो विचार हुन्छ, पहिलो परीक्षा हुन्छ भने दोस्रो क्रममा त्यही अनुरूप नै व्याख्यान हुन्छ। व्याख्यान फेरि नेपाली भाषामा हुँदैन, त्यो व्याख्यान फेरि संस्कृत भाषामा हुन्छ। त्यो ग्रन्थ जहाँ आचार्यहरूले सोध्नुहुन्छ त्यहाँबाट आचार्यहरूले रोक नभन्दासम्मलाई त्यो उसले चाहिँ व्याख्यान गर्छ भने तेस्रो क्रम भनेको अत्यधिक परिश्रमको विषय रहेको छ। अत्यधिक परीक्षाको घडी भनेको शङ्का समाधान। निर्णायकहरू हामीले प्रोफेसरहरू विभिन्न विश्वविद्यालयमा अध्यापन गराइरहनु भएका तद्विज्ञहरूलाई हामीले बोलाउँछौँ, तत्शास्त्र विज्ञ विद्वानहरूलाई हामीले बोलाएर त्यो ग्रन्थको परीक्षा हामीले विद्यार्थीहरूलाई चाहिँ लिन लगाउँछौँ। उहाँहरूले ग्रन्थ मध्येमा रहेको जो शङ्काहरू छ, जो समस्या छ, त्यो समस्या उजागर गर्नुहुन्छ कि यो ग्रन्थमा यस्तो किन भनिएको होला भन्ने कुरो र विद्यार्थीले शास्त्रको माध्यमबाट नै त्यो शङ्काको निराकरण गर्छ। यसरी उत्कृष्ट विद्यार्थीहरूलाई हामीहरूले स्वर्ण सलाहका रकम, प्रमाणपत्र, गोल्ड मेडल आदि दिने गर्दछौँ र हामीहरूले विगत 3 वर्षदेखि यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने अझ यसलाई चाहिँ भव्य रूपमा अगाडि बढाउनको लागि हामीहरू अगाडि बढेका छौँ र संस्कृत भाषा प्रवर्धनमा चाहिँ यो गुरुकुल स्तरीय शास्त्रीय स्पर्धाले एउटा चाहिँ संस्कृत भाषाको प्रवर्धन गर्नेछ, संस्कृत पढिरहेका विद्यार्थीहरूमा रुचि बढाउनेछ र साथै गुरुकुलहरूको पहिचान, गुरुकुलहरूको परिचय चाहिँ नेपालभरि नराखेर मात्रै विश्वभरि नै गुरुकुलहरूको एउटा पहिचान बनाउनेछ। यो एउटा संस्थाको नाम त आउँछ तर पनि यो कार्यक्रमको उद्देश्य भनेको सम्पूर्ण गुरुकुलीय पद्धतिलाई चिनाउने, गुरुकुल र हाम्रो सभ्यतालाई चिनाउने यो कार्यक्रम रहेको छ। भनेपछि त्यो सुनको पेन चाहिँ जित्ने अवसर हो? सुनको पेन जो प्रथम विद्यार्थी हुन्छ त्यो सलाहका परीक्षाको प्रथम विद्यार्थीलाई चाहिँ हामीहरू सुनको पेन प्रदान गर्छौँ। त्यो कति तोला आना के हुन्छ यो झट्टै त अब त्यो बनाउनेमा भर पर्छ। त्यो कति चाहिँ अब त्यो हुन्छ, विद्वानहरूले त्यसको परिमाण पनि हुन्छ, कति लामो, त्यसको मोटाइ चौडाइ त्यो सबैको निर्धारण छ। त्यो अनुरूप नै अब त्यो प्राविधिक हिसाबमा नै त्यो बन्छ। तर पनि सम्पूर्ण खर्च चाहिँ यो प्रतिस्पर्धामा भाग लिने विद्यार्थीले अहिले पनि हामीले अन्दाजी लगाउन सक्छौँ कि 50-60 हजार रकम सुनको पेन आदि गरेर उसले चाहिँ लिएर जान सक्ने सम्भावना हुन्छ। त्यस्तो छ हैन? यो प्रतियोगिता हुँदैछ माघको 28 गतेदेखि फागुनको 1 गतेसम्म र यसमा नेपालै भरि रहेका गुरुकुलहरूमा रहेका विद्यार्थीहरूले भाग लिन सक्छन्। यो सुनको पेन जित्न सक्नुहुन्छ हैन? लगभग कति गुरुकुल छन् नेपालभरि? नेपालभरि
गुरुकुलहरू दुई किसिमका छन् नेपालमा। एक नेपाल सरकारबाट मान्यता लिएर चलाइरहेका छन् भने एउटाले चाहिँ नेपाल सरकारसँग आबद्ध नभइकन गुरुकुल पद्धतिबाट सञ्चालन भइरहेका छन्। यसरी समग्रमा हेर्ने हो भने कमसेकम 500 गुरुकुलहरू नेपालभरि रहेका छन्। 500 गुरुकुल छन् है। हजुर। गुरुजी कस्तो लाग्यो त उहाँको कुरा? अब पेन जित्ने अवसर रहेछ सुनको। यो त धेरै राम्रो कार्य हो। यसकै लागि त हामी कुदिरहेको छौँ त होइन। तपाईँले बोलाउँदा पनि हामी भइरहेका छैनौँ नि। पक्कै। अब यसको लागि हामीले विशेष हामीलाई सरकारबाट पनि केही अपेक्षा हुनु पर्यो होइन। अब यो होइन, मलाई त विशेष भन्न खोजेको हामीले चाहिँ यति हो, पहिले जसरी संस्कृत पढाइ हुन्थ्यो स्कुलमा होइन, त्यो चिजहरूलाई फेरि एकपल्ट सरकारले अहिलेका नयाँ सांसदहरूले यो आवाजहरू उठाइदिनु पर्यो संसदमा, र हर स्कुल हुँदै हर विद्यार्थीले संस्कृत पढ्न पाउने एउटा अधिकार र पहिचान बनोस् भन्ने हाम्रो चाहिँ लक्ष्य हो। हरेक स्कुलमा संस्कृत पढ्दा के फाइदा हुन्छ? हाम्रो बौद्धिक विकास हुन्छ होइन, सोच्न सक्ने क्षमताहरू बढ्छ, धेरै कुराहरू फाइदा छ नि त। अहिले भर्खरै तपाईँको लन्डनको जुनियर एजुकेसन एकाडेमीले होइन त्यहाँनिर संस्कृत अनिवार्य गरिदियो होइन। अहिले नेपाल र भारतदेखि बाहेक विदेशमा 35देखि 4000 शैक्षिक संस्थाहरूले संस्कृतलाई अनिवार्य गरेको छ। तर हाम्रो जुन भूमिबाट संस्कृत शिक्षाको उदय भयो त्यही भूमिमा चाहिँ आज हामीले यो के भनेर शास्त्रीय स्पर्धा यो हो भनेर बुझाइराख्नु परेको छ। शास्त्रीय प्रदा भन्छ त्यसलाई, प्रतिस्पर्धा। शास्त्रीय प्रतिस्पर्धा चाहिँ हुँदैछ होइन। माघको 28 गतेदेखि फागुनको 1 गतेसम्म, जहाँ चाहिँ तपाईँ प्रधान प्राध्यापक हुनुहुन्छ दुर्गा संस्कृत वेद वेदान्त विद्यापीठ। अनि यसको लागि हामीले फेरि पनि जोड्छौँ होइन। अब हामी अहिले चाहिँ मैले कुनै दिन तपाईँहरूलाई भने त्यहाँ म अहिलेसम्म मेरा भक्तहरूलाई मैले बारम्बार भनिरहेको थिएँ, मैले कहिले पनि मागेर काम गरेको छैन। वास्तवमा भिडियो हेर्दै गर्ने मैले फ्रीमा यज्ञ गरेकोदेखि लिएर फ्रीमा पूजा, तपाईँलाई पनि थाहा छ, धेरैको देख्नुभएको छ होइन। सन्दीप लामिछानेलाई अप्ठ्यारो पर्दा पनि हामीले हाम्रै गोजीको पैसा निकालेर गरिदिएको छौँ। धेरै नेपालका नाम चलेका अप्ठ्यारोमा पर्दा हामीले नै गृह शान्तिहरू गरिदिइरहेको छौँ। अनि अब हामीले माग्न आयौँ यो कार्ड बोकेर, हामीले लुट्न आएनौँ। त्यहाँनिर तपाईँको 8-9 लाख रुपियाँ खर्च हुन्छ, हामीलाई मात्र जान सके उहाँहरू गइदिए राम्रो हो। यसमा कार्यक्रमहरू दुई किसिमका छन् होइन। यो पछि भिडियोको माध्यमबाट यो कार्यक्रमहरू आउँछ होला। यहाँ कार्यक्रमलाई दुई रूपमा चाहिँ हामीले विभाग गरिएको छ, दिवाकालीन कार्यक्रम र रात्रिकालीन कार्यक्रम। दिवाकालीन रूपमा सलाहका परीक्षा, धातुरूप कण्ठपाठ, शब्दरूप कण्ठपाठ र सूत्रान्त्याक्षरी भनेर यो शास्त्रीय एउटा शास्त्रार्थ हिसाबमा हुन्छ भने रात्रिकालीन कार्यक्रममा चाहिँ हामीले परमानन्द काव्य रसवाहिनी या विभिन्न छन्द गजल मुक्तकहरू चाहिँ रात्रिकालीन सत्रहरूमा अध्ययन गरिरहेका संस्कृत अध्ययन गरिरहेका व्यक्तिहरूले आफ्नो चाहिँ कवित्वलाई प्रदर्शन गर्छन्। आफूले रचेका मुक्तकहरू गजलहरू कविताहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ भने त्यस्तै विद्यार्थीहरूको माध्यमबाट शिवताण्डव नृत्य प्रस्तुतिको रात्रिकालीन कार्यक्रम छ। भजन सन्ध्या विभिन्न लोक भजनहरू जो लुप्त प्राय भइरहेका छन् त्यस्ता भजनहरूलाई चाहिँ हामीहरूले समावेश गरेका छौँ। र श्लोक वाचन, यदि हजुरलाई चाहिँ कुनै भजन स्तोत्र श्लोकहरू वाचन गर्ने इच्छा छ भने यो एउटा मञ्च हजुरको लागि हुनसक्छ। र हामीहरूले सरकारलाई पनि अब अहिलेसम्म हामीहरूले चन्दादाताहरू हजुर जस्तै चाहिँ यो संस्कृत भाषा र हाम्रो सभ्यतालाई माया गरिरहनुभएका व्यक्तिहरूले नै यो कार्यक्रमलाई अहिलेसम्म भव्य र सभ्य रूपमा अगाडि बढाइरहनु भएको छ भने हाम्रो अब भिजन के छ भने सरकारले संस्कृत भाषाप्रति, संस्कृत गुरुकुलको प्रवर्धनप्रति नजर दिएर, किनकि सरकारले जबसम्म संस्कृत भाषाप्रति लगानी गर्दैन तबसम्म हामीहरूले परिश्रम गरिन्जरी यो संस्कृत भाषाको उत्थान गर्न सकौँला। जुन दिन हामीले परिश्रम छोड्छौँ त्यो दिन फेरि यो संस्कृत भाषा लुप्त हुने अवस्थामा पुग्न सक्छ। त्यसकारणले सरकारसँग पनि मेरो चाहिँ एउटा निवेदन के छ भने सरकारले जब गुरुकुलहरूलाई मान्यता दिइरहेको छ भने यो धेरै लाग्दैन, किनकि सरकारले विभिन्न चाहिँ व्यक्तिहरूको रूपमा भत्ताको रूपमा करोडौँ रुपियाँ खर्च गरिरहेको अवस्थामा त्यस्तो करोडौँ रुपियाँ पनि यसमा खर्च गर्न पर्दैन। केवल सरकारले 50 लाखदेखि 70 लाख रुपियाँ प्रत्येक वर्ष संस्कृतको लागि वार्षिक बजेट छुट्यायो भने यसले नेपालभरि रहेका संस्कृत भाषालाई माया गर्ने, संस्कृत अध्ययन गरिरहेका व्यक्तिहरूलाई माया गर्ने व्यक्तिहरू छन् भने उनीहरूलाई एउटा छायामा राखेर, एउटा सङ्गठन मुनि राखेर चाहिँ
यो कार्यक्रम उसले गर्न सक्छ। यसमा के छ भन्दा संस्कृतमा के छैन भने जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं यो न जानाति स न जानाति संस्कृतम भनेर भनिन्छ। हामीले सबै चिज कला हामीले आउँछ, हामीलाई कला सम्पूर्ण विद्याहरूको हामीलाई ज्ञान छ, तर संस्कृतको ज्ञान छैन भने त्यो कला र त्यो सभ्यता त्यो विद्याले मान पाउँदैन। त्यसकारणले बताइन्छ संस्कृत किम न विद्यते, संस्कृतमा के छैन। अहिले आर्थिक अवस्थाको रूपमा चाहिँ देश एकदम सङ्कटमा छ भने आर्थिक रूपमा हामी कसरी सबल हुनेछ, यही भूगोल यही छ, रसायन विज्ञान यही छ। हामीहरूले जे चाहन्छौँ त्यो यो संस्कृत भाषाबाट हामीले प्राप्त गर्न सक्छौँ, तर यसमा विज्ञता नभइकन त्यो चिजको खोजी हुन सक्दैन। यो प्रतिस्पर्धा भनेको एउटा विज्ञ बनाउने प्रतिस्पर्धा हो, कार्यक्रम हो। यसमा जित हार भन्ने कहिले पनि हुँदैन। हामीहरूको एउटा लोगो छ, यो कार्यक्रमबाट कि गुरुकुलले जितेर जान्छ कि गुरुकुलले सिकेर जान्छ, दुईटा कुरा मात्रै हुन्छ। कस्तो राम्रो गुरुजी, एकदम यो कार्यक्रम धेरै राम्रो कार्यक्रम हो होइन। अब सरकारले अघि भन्नुभयो सहयोग हुँदैन, नेपालमा सरकारले संस्कृत पढ्ने विद्यार्थीहरूलाई संस्कृत गुरुकुलहरूलाई सहयोग गर्ने हो भने त आज कहाँबाट कहाँ हुन्थ्यो। यो आमा बालाई छोराछोरी संस्कृत पढाउनको लागि 50 पल्ट सोच्नुपर्ने अवस्था छ वास्तवमा। रहर लागेर पनि उहाँहरूले जान सक्नुभएको छैन, किन यो गुरुकुल अहिले सबै मागेर चलिरहेछन्। मुष्टिदानदेखि लिएर अन्नदानदेखि लिएर सबै, किन सरकारबाट बजेट छैन। अब अहिले हामी कार्यक्रम गर्नु पर्यो, हामीसँग बजेट छैन, बजेट नभइसकेपछि हामीले के गर्ने। आश त कोबाट हुन्छ, दाताहरूबाट हुन्छ। दाताहरूबाट आश बोलाइसकेपछि अनि त यस्ता कार्यक्रम नयाँ नयाँ कार्यक्रमहरू लिएर आउने हो त होइन। हो यो भएर चाहिँ हामीले एकपल्ट सरकारले पनि हाम्रा कुराहरूलाई सुनिदियोस् अब चाहिँ भन्ने कुरो। उहाँले जुन कुराहरू गर्नुभयो यो सरकारले सुन्नु पर्यो र अब यो कार्यक्रमका लागि हामीलाई सबैले धेरैभन्दा धेरै सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। अब यो कार्यक्रम भयो अनि फेरि त्यस पछाडि हामीले त्यही 27 गतेदेखि नै यहाँ पशुपतिमा विशाल यज्ञको आयोजना गर्दैछौँ राष्ट्र शान्तिका लागि। त्यसका लागि पनि हामीलाई हजुरहरूले सहयोग गर्नुपर्छ। अब सबै सहयोगले हामीले हाम्रो संस्कार र संस्कृति र सभ्यतालाई अगाडि बढाउने है, यो हाम्रो सोच हो। यो सोचमा हातमा हात मिलाएर सबैजना आउनुहुन्छ भन्ने हामीले सोचेका छौँ। के भन्नुहुन्छ नारायण गुरुजी? अवश्य पनि, किनकि यो बाटो फरक भए पनि हामी भेट्ने भनेको एउटा चौमार्गमा नै हो, एउटा राजमार्गमा नै हो। उहाँले चाहिँ पुराण इतिहासको माध्यमबाट समाजमा रहेका विकृति विसङ्गतिहरूलाई एउटा चाहिँ टाढा पुर्याउने, नाश गर्ने चाहिँ एउटा चाहिँ महाअभियान लिएर उहाँ अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ भने हामीले चाहिँ अज्ञानतालाई नाश गर्नको लागि, किनकि अज्ञानी व्यक्ति छ त्यस कारणले नै विसङ्गतिहरू भइरहेको छ, किनकि ज्ञान छैन नि त। आफ्नो संस्कृतिमा कोही रमाउन चाहन्न। वैशाख 1 गते हाम्रो चाहिँ नयाँ वर्ष हो, तर व्यक्तिहरूले जनवरी 1लाई नै नयाँ वर्ष भनेर कसरी, त्यो भनेको आफ्नो सभ्यता आफ्नो संस्कृतिप्रति मोह नहुनु र आफ्नो संस्कृतिप्रति चाहिँ एउटा गर्व नगर्नु, एउटा त्यसलाई चाहिँ महान नमान्ने कारणले नै हाम्रो संसारमा विकृति आएको छ भने यो विकृतिलाई नाश गर्न सक्ने एक मात्र सूत्र, एक मात्र माला रहेको छ, त्यो हो संस्कृत। संस्कृतलाई बुझ्यौँ र हामीले पढ्यौँ र मान्यौँ भने कुनै पनि प्रकारको चाहिँ यहाँ दुराचार विसङ्गतिहरू कुनै प्रकारको सङ्कटहरू नआउने हामीहरूले यस्तो चाहिँ विश्वास राख्छौँ। यो अवश्य पनि, किनकि यो नेपाल भनेको एउटा ऋषिले संरक्षित गरेको, स्वयं महादेवले त्रिशूल लिएर चाहिँ यो देशको रक्षा गरेको देश हो। हामीहरूले पनि भन्छौँ कल कल छल छल गर्दै जहाँ नदी नाला बग्छन्, त्यो परम पावन देश हाम्रो जहाँ शङ्कर स्वयं विराज्छन् भनेर हामीले भन्ने गरेका छौँ। यो शङ्करको देश हो, त्यस कारणले यो शङ्करको देशमा अब हामीहरूले आफूलाई बुझ्न जरुरी छ। आफूलाई बुझ्नको लागि संस्कृत भाषालाई बुझ्न जरुरी छ र संस्कृत भाषा, किनकि भोलि बिहान कसैले संस्कृत जान्नको लागि त कुनै युनिभर्सिटी चाहियो नि त, कुनै गुरुकुल चाहियो, कुनै गुरुको चाहियो। जब कुनै गुरु भएन भने हामीले कसरी संस्कृतलाई जान्न सक्छौँ त? अथवा संस्कृत पढिरहेका बालकहरूलाई पनि अब एउटा चाहिँ समाजमा स्थान दिन जरुरी छ। त्यो स्थान दिने पहल चाहिँ यो कार्यक्रमको माध्यमबाट सम्पूर्ण गुरुकुलहरूलाई भइरहेको छ। दुवैजना गुरुजीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।